बालेन शाहको देखा सिखी अन्य शहरमा पनि थम्मा थम भत्काइदै अवैध संरचना शहरलाई कुरूप बनाउने गाडी वर्कशॉप तिर गएन ध्यान। अधिकांश गाडी वर्कशॉपहरू मापदण्ड विपरीत कहिले थालनी होला शहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कशॉपबाट शहरी सौन्दर्य माथिको चुनौती विशेष द न्यूज रेफ्या। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। हामी नेपालीहरूमा अझै पनि भेडा प्रवृत्ति जारी छ। सृजनात्मक काम गर्नुभन्दा अर्कोको नक्कल गर्ने प्रवृत्ति मेटिएको छैन। यो प्रवृत्तिको शिकारमा यति बेला मुलुकका प्राय सबै सहरहरूका मेयर परेका छन्। राजधानी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अवैध संरचनालाई ड्रोजर लगाएर भत्काउने अभियान सुरु गर्नुभयो। 35 दिने पूर्व सूचना दिएरै काठमाडौँका मेयर शाहले आरम्भ गर्नुभएको यो काम ज्यादै प्रशंसनीय बनिरहेको छ। कतिपयले त आफूले निर्माण गरेका अवैध संरचना आफै भत्काउन थालेका छन्। यो कदमले बालेन्द्र शाहलाई थप लोकप्रिय बनाएको छ। अवैध संरचना भत्काएपछि लोकप्रिय बनिने रहेछ भन्ने ठम्म्याएमा अरू सहरका मेयरहरू पनि पुगेका छन्। कतिपय सहरका मेयरले त लोकप्रियता कमाउने लोभमा आफ्नै महानगरका वैध संरचनामाथि पनि ड्रोजर चलाउन भ्याइसकेका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य यति बेला आफ्नै महानगरपालिकाको स्वामित्वमा रहेका वैध संरचनामाथि समेत ड्रोजर चलाएर चर्चित बन्नुभएको छ। आवश्यकता के हो र प्राथमिकता कुन हो भन्दा पनि अर्को व्यक्ति गरेर लोकप्रिय भएको छ, आफूले पनि त्यसै गर्ने प्रवृत्ति देखिएको छ। अरूले घोडा चढेको देखेर आफू धुरी चढ्ने भन्ने उखान नै छ। यही उखानलाई चरितार्थ गर्दैछन् हाम्रा मुलुकका विभिन्न सहरका मेयरहरू। काठमाडौँका मेयर बालेन्द्रले अवैध संरचना भत्काएको देखेर पोखराका मेयर धनराजले वैध संरचना भत्काइदिएको घटना त उदाहरण मात्रै हो। यस्तो प्रवृत्ति धेरै छ। आफ्नो पालिकाको मुख्य समस्या के हो भन्नेतर्फ अधिकांश पालिकाका मेयरहरूको ध्यान जान सकेको छैन। ललितपुर र भक्तपुर त अपवाद मात्रै हुन्। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा पनि समस्या अनगिन्ती छन्। अन्य सहरका तुलनामा काठमाडौँका समस्या निकै धेरै छन्। एकैचोटि धेरै समस्या समाधानमा हात नहालेसम्म काठमाडौँका मेयर बालेन्द्र शाहको लोकप्रियता पानीको फोको जस्तै हुने निश्चित छ। अवैध संरचना हटाउने कामको थालनी गरेर मेयर शाहले निकै राम्रो गर्नुभएको छ भन्ने कुरामा कहीँ कतै शङ्का रहेन। तर यो समस्या समाधानमा मात्रै केन्द्रित हुँदा अन्य समस्या थाँती त रहँदैनन् भन्ने हेक्का राख्नु जरुरी छ। सहरको विशेषता भनेको सौन्दर्यता पनि हो। कुन सहर कति सभ्य छ भनेर हेर्ने पहिलो मापदण्ड भनेकै सौन्दर्यता हो। त्यसमा पनि काठमाडौँ भनेको देशको राजधानी समेत हो। विदेशी पर्यटकहरूले पहिलो पाइला टेक्ने भनेकै काठमाडौँमा हो। काठमाडौँ हेरेर नै विदेशीहरूले नेपाल र नेपालीप्रतिको धारणा बनाउँछन्। देशका सबै भूभागका जनता कुनै न कुनै रूपमा काठमाडौँमा ठोक्किन आउनै पर्छ। काठमाडौँ भनेको देशका सबै जनताको साझा सहर हो। के हाम्रो काठमाडौँको सौन्दर्य गौरव गर्न लायक छ त? काठमाडौँलाई के संरचनाहरूले कुरूप बनाएका छन् त? काठमाडौँलाई कुरूप र प्रदूषित बनाउने संरचनाहरूतर्फ कहिले जाला मेयर बालेन्द्र शाहको ध्यान? लगायतका तमाम जिज्ञासाहरू छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गाडी मर्मत गर्ने वर्कसपहरू व्यवस्थित हुन नसक्दा काठमाडौँ लगायत मुलुकका अन्य सहरहरूले भोग्नु परेको कुरूपताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बालेन शाहको देखा सिखी अन्य शहरमा पनि
धम्माधम भत्काइदै अवैध संरचना शहरलाई कुरूप बनाउने गाडी वर्कशॉप तिर गएन ध्यान। अधिकांश गाडी वर्कशॉपहरू मापदण्ड विपरीत कहिले थालने होला शहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कशॉपबाट शहरी सौन्दर्य माथिको चुनौती विशेष द न्यूज रेफ्या। पुराना सवारी साधन मर्मत गर्ने ठाउँलाई वर्कशप भनिन्छ। पुराना सवारी साधनको मुख्य विशेषता भनेकै कालो धुवा फाल्नु र कालो फोहोर जम्मा गर्नु हो। डिजल पेट्रोल मोबिल लगायतका वस्तुहरू डढेपछि निकै खतरनाक कालो फोहोर जम्मा हुन्छ। यही कालो फोहोर जम्मा हुँदै जाँदा सवारी साधनहरू बिग्रिन्छन्। बिग्रेका सवारी साधन मर्मत गर्ने ठाउँ हो वर्कशप। पुराना गाडी मर्मत तथा सफा गर्ने क्रममा वर्कशप तथा त्यसको आसपासमा अत्यन्त विषाक्त कालो फोहोर जम्मा हुन्छ। त्यस्तो फोहोर हातमा लाग्यो भने तीन पटक साबुन लगाएर पखाल्दा पनि नगएको तपाईँ हामी सबैलाई देखिरहेका छौँ। यो फोहोर श्वास प्रश्वासको माध्यमबाट फोक्सोमा पुगिरहेको छ। हातमा लाग्दा त तीन पटक साबुनले धुन नसाने फोहोर फोक्सोमा पुगेपछि मान्छेको हालत के होला? यस्ता वर्कसपहरू काठमाडौँ महानगरका भित्र 2-4 मात्रै छैनन्, हजारौँको सङ्ख्यामा छन्। जहाँ गाडी मर्मत गर्ने वर्कसप छ त्यसका आसपासमा करिब 100 मिटर आसपासका क्षेत्र पुरै कालो मैलो र दुर्गन्धित भएको हामी सबैले देखे भोगेकै छौँ। वर्कसपहरूले खतरनाक फोहोर र वायु प्रदूषण मात्रै जम्मा गरेका छैनन्, ध्वनि प्रदूषण पनि उत्तिकै गरेका छन्। गाडी बाहिर टाँसिएको धुलो मैलो तथा गाडीका इन्जिनहरूभित्रको कालो पदार्थ सफा गर्नका लागि प्रयोग गरिने मेसिनका डरलाग्दा आवाजले गर्ने ध्वनि प्रदूषण सामान्य छैन। के गाडी मर्मत गर्ने वर्कसपहरूलाई व्यवस्थित गर्न मिल्दैन? सडकको किनारा तथा पेटीसँग जोडिएको ठाउँ बाहेक यस्ता वर्कसपहरूलाई अन्यन्त्र सार्न मिल्दैन? जसरी पेट्रोल पम्प सञ्चालनका लागि निश्चित क्षेत्रफल तोकिएको छ त्यसरी नै वर्कसपलाई निश्चित क्षेत्रफल तोक्न सकिन्न भन्ने लगायतका तमाम जिज्ञासा सर्वसाधारण पीडितहरूका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। बालेन शाहको देखा सिखी अन्य सहरमा पनि धम्माधम भत्काइदै अवैध संरचना शहरलाई कुरूप बनाउने गाडी वर्कशॉपतिर गएन ध्यान। अधिकांश गाडी वर्कशॉपहरू मापदण्ड विपरीत कहिले थालने होला शहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कशॉपबाट शहरी सौन्दर्य माथिको चुनौती विशेष द न्यूज रेफ्या। वर्कसपहरूले शहरी सौन्दर्यमा पुर्याएको क्षतिका सन्दर्भमा अरू पालिकाहरूको त कुरै छाडौँ। काठमाडौँ महानगरपालिकाले समेत अहिलेसम्म खासै ठोस कदम चाल्न सकेको देखिँदैन। यातायात व्यवस्था विभागले भने 2074 सालमा वर्कसप निर्देशिका जारी गरेको छ। सबै खालका वर्कसपहरू सडक सीमाभन्दा बाहिर निर्माण गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। वर्कसपलाई पर्खाल र तारबारले घेर्नुपर्ने व्यवस्था अनिवार्य गरिएको छ। वर्कसप वरपर फोहोर व्यवस्थापन गर्नुपर्ने, सवारी राख्न पर्याप्त स्थान हुनुपर्ने, पर्याप्त मेसिनरी र औजारहरू हुनुपर्ने लगायतका व्यवस्थाहरू गरिएका छन्। खानेपानी र शौचालयको उचित व्यवस्थापन गर्नुपर्ने, अग्नि नियन्त्रक सिस्टम राख्नुपर्ने, प्राथमिक उपचारको टुलबक्स राख्नुपर्ने लगायतका नियमहरू पनि ल्याइएका छन्। वर्कसपको प्रकृति अनुसार कति क्षेत्रफल हुनुपर्ने भन्ने पनि तोकिएको छ। ग्यारेजमा बालश्रम पनि निषेध गरिएको छ। सबै वर्कसपहरू विभागमा दर्ता हुनुपर्ने र कर्मचारीको नियुक्ति सरकारले तोकेको व्यवस्था बमोजिम गर्नुपर्ने, पुराना सवारीहरू ग्यारेजमा थन्क्याएर राखिरहन नपाइने, सवारीको बढी निर्माण गर्दा विभागबाट स्वीकृति लिएर स्वीकृत ढाँचामै सम्पन्न गर्नुपर्ने लगायतका नियमहरू छन्।
चलिरहेका वर्कसपले छ महिनाभित्र आफूलाई सुधार नगरे खारेज बन्द गर्ने व्यवस्था निर्देशिकामा छ। निर्देशिका अनुसार अब सरकारले वर्कसपहरूको नियमित अनुगमन तथा निरीक्षण पनि गर्नुपर्ने प्रावधान निर्देशिकामा छ। तर कार्यान्वयन पक्ष अत्यन्त फितलो हुँदा जनताले शास्ति बेहोर्नु परेको छ। स्कुल र अस्पतालसँग जोडिएको स्थान बाहेक अरू जहाँसुकै वर्कसप खोल्न पाउने कुरा निर्देशिकामा उल्लेख छ। यसै गरी 12 वर्ग मिटर जग्गामा मोटरसाइकल वर्कसप सञ्चालन गर्न पाउने प्रावधानका कारण पनि समस्या देखिएको छ। पार्किङ स्थलको व्यवस्था बिना वर्कसप सञ्चालन गर्न दिनु भनेको नीतिगत भ्रष्टाचार हो। वर्कसपमा मर्मतका लागि लागिने गाडीहरू सडककै पार्किङ गरिने भएकाले थप समस्या निम्तिएको छ। अन्य शहरमा पनि थम्मा थम भत्काइदै अवैध संरचना शहरलाई कुरूप बनाउने गाडी वर्कसपतिर गएन ध्यान। अधिकांश गाडी वर्कसपहरू मापदण्ड विपरीत कहिले थालने होला शहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कसपबाट शहरी सौन्दर्यमाथिको चुनौती विशेष द न्युज रेप। राजधानी काठमाडौँ लगायत सहरी क्षेत्रमा सञ्चालित अधिकांश वर्कसपहरू मुन्द्रे र कुण्डलीहरूको नियन्त्रणमा छन्। अधिकांश मोटरसाइकल वर्कसप व्यवसाय दर्ताको दायराभन्दा बाहिर रहेका छन्। मोटरसाइकल वर्कसप व्यवसाय सडक फुटपाथलाई सबैभन्दा धेरै फोहोर मैला गर्ने व्यवसाय मध्ये गनिन्छ। तर उनीहरू न महानगरको व्यवसाय दर्ताको दायरामा छन् न मापदण्ड पुरा गरेका छन्। अधिकांशले आन्तरिक राजस्वमा कर नै तिर्दैनन्। वर्षदेखि निर्बाध रूपमा सडक किनारमा वर्कसप व्यवसाय गर्दै आएकाहरूलाई करको दायरामा ल्याउन समेत सरकारलाई निकायहरू असक्षम देखिएका छन्। फुटपाथ नै ढाक्ने गरी सञ्चालन गरिएका यस्ता व्यवसायका कारण पैदल यात्रुहरूलाई हिँड्न समस्या पर्ने गरेको छ। तर फुटपाथ नै कब्जा गरी यस्ता व्यवसाय सञ्चालन गरेका कतिपय व्यवसाय भने ठाउँ अभावका कारण काम गर्न पार्किङ गर्न बाध्य भएको र सेवा विभागले काम गरेको जस्ता गैर जिम्मेवार र उरन्ठेउला जवाफ दिने गरेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ वर्कसपहरूले गरेको ध्वनि प्रदूषण तथा ध्वनि प्रदूषणले पुर्याउने असरका सन्दर्भमा छोटो चर्चा। बालेन शाहको देखा सिखी अन्य शहरमा पनि थम्मा थम भत्काइदै अवैध संरचना शहरलाई कुरूप बनाउने गाडी वर्कसपतिर गएन ध्यान। अधिकांश गाडी वर्कसपहरू मापदण्ड विपरीत कहिले थालने होला शहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कसपबाट शहरी सौन्दर्यमाथिको चुनौती विशेष द न्युज रेप। वायु प्रदूषणको दृष्टिले त राजधानी काठमाडौँ उपत्यका विश्वकै खतरनाक सहरको सूचीमा परिसकेको छ। वायु प्रदूषणका कारण विद्यालय नै बन्द गर्नु परेको अवस्था समेत हामीले भोगिसकेका छौँ। तर पछिल्लो समय राजधानी काठमाडौँ ध्वनि प्रदूषणको चपेटामा समेत परेको छ। सबै किसिमका ध्वनिहरू हानिकारक हुँदैन, शङ्ख घण्टा लगायतका ध्वनिहरू लाभदायक नै हुन्छ। सवारी साधन तथा सवारी साधन मर्मत गर्ने वर्कसपहरूबाट निस्किने ध्वनि सबैभन्दा खतरनाक मानिन्छ। विकसित मुलुकहरूले यस्ता ध्वनिहरूलाई नियन्त्रण गरिसकेका छन्। तर हाम्रो मुलुकमा भने यस्ता ध्वनिहरू झन बढ्दैछन्। अत्याधिक आवाजले मेटाबोलिक रोग, उच्च रक्तचाप र मधुमेहको जोखिम बढाउने विज्ञहरू बताउँछन्। हृदयघातको जोखिम पनि हुन्छ। युरोपमा चर्को आवाज र निरन्तर आवाजका कारण हरेक वर्ष 48,000 मानिस मुटु रोगबाट प्रभावित हुन्छन् र करिब 12,000 अकाल मृत्यु हुने गरेको आँकडा छ। कोलाहलबाट जनावरहरू पनि प्रभावित भएका छन्। अध्ययनले पत्ता लगाइएको छ कि आवाजले सबै प्राणी प्रजातिहरूमा व्यवहारमा परिवर्तन ल्याइरहेको छ।
ध्वनि प्रदूषणका कारण चरा चुरुङ्गीहरूले सबैभन्दा ठूलो समस्या भोगिरहेका छन्। चराहरू चर्को स्वरमा गाउँछन् वा चर्को आवाज निकाल्छन् ताकि तिनीहरू आफ्ना साथीहरूसँग कुरा गर्न सकुन्। युरोप, जापान वा बेलायतका सहरहरूमा बस्ने चराचुरुङ्गीहरू जङ्गलमा बस्ने टिट्सभन्दा ठूलो स्वरमा गाउँछन्। सडक छेउमा रहेका किरा फटेङ्ग्रा र भ्यागुताको आवाजमा पनि परिवर्तन देखिएको छ। एक सर्वेक्षण अनुसार राजधानी काठमाडौँमा सार्वजनिक यातायात प्रयोग गर्ने मात्रै होइन, फुटपाथमा हिँड्ने 90% मानिसहरूले सामान्य दायराभन्दा माथि आवाजको अनुभव गरिरहेका छन्। चर्को आवाजले पार्ने प्रत्यक्ष असर भनेको श्रवण शक्ति कमजोर हुँदै जानु हो। जो वर्कसप नजिक बस्छन् उनीहरूमा सामान्यतः टाउको दुख्ने घटनाहरू बढी हुने, धेरै निन्द्रा नलाग्ने लगायतका समस्या देखिने गर्छन्। ध्वनि प्रदूषणका कारण मानसिकता दुर्घटनाहरू हुने सम्भावना बढी हुन्छ र रासायनिक रोगको सम्भावना पनि बढी हुन्छ। मानसिक रोग भएकाहरूका लागि त चर्को आवाज बिख बराबर हो। चाखलाग्दो कुरा के छ भने हाम्रा कानहरूलाई 2 घन्टामा 100 टिभीको एक्सपोजरको लागि 16 घन्टा र त्यसभन्दा पनि बढी समयको लागि आराम चाहिन्छ। त्यसैले वर्कसपको नजिक घर हुनेहरूको अवस्था कति धेरै कहाली लाग्दो होला भन्ने अनुमान सजिलै गर्न सकिन्छ। बालेन शाहको देखा सिखी अन्य सहरमा पनि थम्मा थम भत्काइदै अवैध संरचना सहरलाई कुरूप बनाउने गाडी वर्कसपतिर गएन ध्यान। अधिकांश गाडी वर्कसपहरू मापदण्ड विपरीत कहिले थालनी होला सहरलाई सुन्दर बनाउने अभियान। गाडी मर्मत गर्ने वर्कसपबाट सहरी सौन्दर्यमाथिको चुनौती विशेष द न्यूज रेप्या। नेपालमा करिब 40 लाख सवारी साधन सञ्चालनमा छन्। यी सवारी साधन वर्षको 1-2 पटक वर्कसप पुग्ने गर्छन्। यस हिसाबले पनि नेपालमा करिब 40-50 हजारको संख्यामा वर्कसपहरू छन्। एउटा वर्कसपमा सरदर 6 जनाले रोजगारी पाउनेको हिसाब गर्ने हो भने पनि वर्कसपका कारण करिब 3 लाखले रोजगारी पाएको अनुमान गर्न सकिन्छ। तर दुर्भाग्यको कुरा वर्कसपमा काम गर्ने मध्ये 70% भारतीय छन्। अधिकांश वर्कसप सञ्चालकहरू पनि भारतीय नै छन्। वर्कसपको कमाइ निकै ठुलो छ तर शरीर कालो मैलो हुने भन्दै नेपालीहरू वैदेशिक रोजगारीमा जान्छन्, स्वदेशी वर्कसपमा काम गर्दैनन्। लाखौँ भारतीय नागरिकहरूलाई रोजगारी दिइरहेको र वार्षिक अरबौँ रुपियाँ भारत पठाइरहेको नेपालको वर्कसप व्यवसायलाई यत्तिकै छाडा छाड्ने या करको दायरामा ल्याउने, वर्कसपका कारण घुने गरेको स्थल प्रदूषण, वायु प्रदूषण तथा ध्वनि प्रदूषण नियन्त्रणका लागि के गर्ने भन्ने विषयमा गम्भीर हुनु जरुरी छ। थरानका मेयर हर्क साम्पाङले यति बेला खानेपानी समस्या समाधानमा हात हालिरहनु भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले यति बेला अवैध संरचना हटाउने अभियानलाई तीव्रता दिनुभएको छ। अब कुनै पालिकाका मेयरले वर्कसपले पुर्याएको समस्या समाधानतर्फ हात हाल्ने हो भने कस्तो होला? दर्शक वृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।